दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। प्रतिनिधि सभा दोस्रो पटकको विघटनपछि अहिले सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ। नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस लगायत जसपा बाबुराम उपेन्द्र समूह लगायतका पार्टीहरूले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। अझ भनौँ 146 जना सांसदले बहुमत सांसदको सरकारका लागि मुद्दा दायर गरेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले र राष्ट्रपतिले चाहिँ सरकार बन्ने कुनै पनि आधार नभेटिएको भन्दै प्रतिनिधि सभा विघटन गर्नुभएको छ र उहाँहरूका पनि आफ्नै जिज्ञा र तर्कहरू छन्। यही विषय वरिपरि रहेर आज हामी संवाद गर्दैछौँ। संवादका लागि आज हामीसँग नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेल हुनुहुन्छ। संवादमा यहाँलाई स्वागत छ। धन्यवाद छ यहाँलाई पनि। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि पहिले तपाईँले कानुनी र राजनीतिक दुईटै लडाइँ लड्ने घोषणा गर्नुभएको थियो। अहिले कानुनी लडाइँ त अघि बढिरहेको छ, सर्वोच्च अदालतमा मुद्दा छ, सुनवाईको क्रममा छ। राजनीतिक लडाइँ चाहिँ नलड्ने हो वा लड्ने तरिका नभेटिएको हो? अब राजनीतिक लडाइँ पनि जारी छ। यहाँले हिजो पनि एउटा वक्तव्य सार्वजनिक भएको देख्नुभयो 5 पार्टीको तर्फबाट। आज जताततै मिडियामा आएको पनि छ। त्यो एक प्रकारको राजनीतिक लडाइँ हो र हामी यति बेला स्वाभाविक रूपमा कोरोना महामारीबाट प्रताडित छौँ। सबै नेपालीहरू मिलेर त्यसको प्रतिवाद गर्नु छ, त्यसलाई नियन्त्रण गर्नु छ। चिकित्सकहरूले र प्राविधिकहरूले भनेको र स्वास्थ्य मन्त्रालयले गरेको निर्देशन अनुरूप त्यसलाई सबैले पालना गर्नु छ। त्यसकारणले यहाँले भन्न खोजेको राजनीतिक लडाइँ सडकमा गएर सरकारले खास गरी प्रधानमन्त्रीले गरेको असंवैधानिक र गलत क्रियाकलापको प्रतिवाद सडकबाट हामीले गर्न सक्ने स्थिति अहिले कोरोनाका कारणले छैन। त्यसो भएर वक्तव्यको रूपमा त्यसपछि गएर कतिपय मानवाधिकारवादी सङ्घ संस्था, विभिन्न पार्टी, विभिन्न जनविरोधी सङ्गठनहरू सबैले यो बाटो रूपमा चाहिँ राजनीतिक रूपमा त्यसको प्रतिवाद गरिरहनु भएको छ। दुईटा कुरा तपाईँहरूलाई चाहिँ मान्छेहरूले के भन्छन् भने यो प्रतिनिधि सभा विघटन गरेको भन्दा पनि चुनावसँग डर लागेको हो भन्छन्। त्यही सत्य हो? बिल्कुल झुटो कुरा हो। यो चुनावसँग हामी डराएको होइन। यो लोकतान्त्रिक प्रणाली, यो अहिलेको पछिल्लो सिस्टम र पद्धतिलाई ग्रहण गरिसकेपछि चुनावसँग प्रतिस्पर्धा गर्नु, आफ्नो स्थिति जनताको बिचमा गएर प्रष्ट पार्नु, जनताले जुन हैसियतमा जसरी तपाईँहरू बस्नुहोस् भनेर जनताले दिएको जनादेश हुन्छ त्यसलाई आत्मसात गर्नु नै लोकतन्त्रको चाहिँ उच्चतम अभिव्यक्ति हो। तर म यहाँलाई भन्न चाहन्छु, एउटा कुनै कुखुरा वा बाख्रा पाल्ने गाउँको किसानले खोर भत्काए जस्तो गरी चित्त बुझेन भनेदेखि आज एउटा बनाएको छ, भोलि भत्काएर अर्को बनाएको छ। प्रतिनिधि सभालाई प्रधानमन्त्रीले एउटा निजी चाहिँ खोरको रूपमा प्रयोग गरेर मनलाग्दी हुँदाखेरि उहाँले त्यसबाट फाइदा पनि लिनुभयो। त्यही प्रतिनिधि सभाबाट उहाँ निर्वाचित हुनुभयो र आउनुभएको झापाबाट, त्यही प्रतिनिधि सभाबाट प्रधानमन्त्री हुनुभयो। आफ्नो अनुकूलता हुँदैन कि भन्ने आशंका हुँदा बित्तिकै उहाँले धम्कीपूर्ण रूपमा कि मलाई बहुमत देऊ, कि चाहिँ म भङ्ग गर्छु भनेर लोकतान्त्रिक विधि पद्धति प्रणालीलाई नै चुनौती दिएर उहाँले चाहिँ गलत प्रकारको नजिर बसाल्दै हुनुहुन्छ। कतिपय साथीहरू युवा अर्को चाहिँ तपाईँको रूपमा यो कुरा नै सही हो भनेर प्रधानमन्त्रीको कदमलाई समर्थन गरेको पनि हामीले देख्छ र यस्तो देख्दाखेरि उदेक पनि लाएर आउँछ। त्यसो भएको हुँदाखेरि यो कदम बेठिक छ। हामी त्यसको राजनीति र कानुनी दुईटै प्रतिवाद भनेका छौँ। प्रतिनिधि सभा पहिले सर्वोच्च अदालतले पुनर्स्थापना गरिदिएको थियो होइन, फेरि अहिले विघटन भयो, फेरि तपाईँहरूले पुनर्स्थापनाका लागि रिट निवेदन हाल्नु भएको छ। सबै सांसदहरू 146 जना सांसदहरू सर्वोच्च अदालत नै पुग्नु भएको छ। प्रतिनिधि सभा पुनर्स्थापना होला भन्ने तपाईँको आशा हो। प्रतिनिधि सभा पुनर्स्थापना भएन भने के गर्नु छ? अब यो हामी कसैको व्यक्तिगत कुरा अथवा प्रतिनिधि सभामा जाहिर खान नपाएर यसको प्रतिवाद गरे हुन् कि भनेर निकै चाहिँ नेगेटिभ र क्षुद्र टिप्पणी गरेर पनि हामीले पायौँ। म ती साथीहरूले भन्न चाहन्छु, जागिरको निम्ति पुनर्स्थापनाको कुरा गरेको होइन। हामीले बनाएको संविधानको धारा 76मा 5वटा अप्सनहरू रहँदासम्म, प्रधानमन्त्रीको विकल्प दिने अवस्था प्रतिनिधि सभा हुँदासम्म प्रधानमन्त्रीलाई प्रतिनिधि सभा भङ्ग गर्ने, विघटन गर्ने अधिकार दिएको छैन। म तपाईँलाई भन्न चाहन्छु, सम्माननीय राष्ट्रपतिज्यूले यस्तो समय दिनुभयो, यस्तो समय
जुन समयमा यदि केपी ओलीजी झापा हुनुभएको भए लकडाउनको बेलामा प्लेन छैन उहाँ काठमाडौँ आउने सम्भावना रहँदैन थियो। यदि शेरबहादुर देउवा डडेलधुरा रहेको भएदेखि लकडाउन थियो, प्लेन थिएन, उहाँ आउने सम्भावना रहँदैन थियो। त्यस्तो प्रकृतिको समय दिइएर एकदमै चाहिँ तपाईँको निकै नाटकीय तरिकाले एउटा विधि पुर्याए जस्तो गरेर प्रतिनिधि सभा राति 12 बजे भङ्ग गरियो। यसले के कुरा चाहिँ प्रकट गर्छ भनेदेखि उहाँहरूलाई जनताबाट निर्वाचित भएको सर्वोच्च निकायप्रतिको विश्वसनीयता छैन र युवाको रूपमा त्यसलाई निमोठेर त्यसलाई चाहिँ निमिटान्न पारेर अर्कै प्रकारको अस्थिरता अराजकतातिर देशलाई लिएर जान चाहनुहुन्छ। त्यो कारणले गर्दाखेरि यो स्थिति पैदा भएको। यहाँलाई भन्नुभयो निर्वाचनको निम्ति हामी प्रतिस्पर्धा गर्न हामी तयार छौँ, तर फेरि पनि निर्वाचन गर्ने बेला अहिले त सबै विपक्षी राजनीतिक पार्टी, कतिपय नागरिक समाज, बौद्धिक समुदाय, अन्तर्राष्ट्रिय सङ्घ संस्था र निकायहरूसँग कोरोनाको निम्ति चाहिँ सरकारले अपिल गरेर सबैलाई राष्ट्रिय सहमतिमा ल्याउनु पर्ने बेला होइन यो। अहिले चाहिँ प्रतिनिधि सभा भङ्ग गर्ने 76 को 2 को सरकार थियो, 3 अनुरूप चाहिँ उहाँ सरकारको फेरि पुनः प्रधानमन्त्री हुनुभयो, 4 मा गएर 30 दिनमा उहाँले विश्वासको मत लिनु पर्थ्यो। त्यो कुनै कोर्स पुरा गर्नु पर्दैन। त्यही त यी कोर्सको कुरा गरिरहँदाखेरि तपाईँले भनेको संविधानको धारा 76 को उपधारा 3 बमोजिमको प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली। उहाँले धारा 4 अन्तर्गत विश्वासको मत लिनु पर्थ्यो। विश्वासको मत फेल भयो भने 5 मा स्वतः राष्ट्रपतिले आह्वान गर्ने अहिलेको जस्तो अवस्था हुन्थ्यो। उहाँले विश्वासको मत लिनु भएन। तपाईँको अहिलेको जिकिर के हो भने धारा 4 अन्तर्गतको प्रक्रिया उहाँले पुरा गर्नु भएन। धारा 5 अन्तर्गत राष्ट्रपतिले सरकार आह्वान गर्नुभयो, तपाईँले त धारा 4 मिचीको कहानेर स्वीकार गरिसक्नुभयो भने धारा 5 अन्तर्गतको सरकार बनाउनका लागि शेरबहादुर देउवालाई अघि सारेर तपाईँ राष्ट्रपति कार्यालय त जानुभयो नि। अब यो पनि कस्तो भनेदेखि यो तर्क गर्नको निम्ति गरिएको तर्क हो। मैले यहाँलाई मात्रै भन्न खोजेँ होइन, खालि उहाँहरूले नै त्यो तर्क गर्नुहुन्छ। र मैले के चाहिँ त्यसको एकदम दृढतापूर्वक खण्डन गर्न चाहन्छु भने उहाँहरूले हस्ताक्षर गर्नुभयो नि संविधानमा। संविधानको संरक्षक भनेको सामान्य राष्ट्रपतिज्यू होइन। संविधानको संरक्षकले प्रतिनिधि सभामा दिउँसो पत्रकार सम्मेलन गरेर मैले बहुमत जुटाउन सक्दिनँ, त्यस कारणले भनेर तपाईँहरूको बिचमा खास गरी म यहाँलाई इङ्गित गरेर विमात्मक रूपमा भन्न खोजेको, व्यक्तिगत रूपमा यहाँलाई भन्न खोजेको होइन, पत्रकारकै बिचमा मैले सार्वजनिक गर्नुभयो होइन। मैले बहुमत जुटाउन नसक्ने भएँ भनेर। बहुमत जुटाउन सकिएन भने प्रतिनिधि सभा भङ्ग गर्दै हिँड्ने, भोलि कुनै त्यस्तो मान्छे निस्कला अनि चुनाव के अर्थ भयो? यो प्रणालीको के अर्थ भयो? यो संविधान हामीले किन बनाएको? कसैले केही पनि नमान्ने हो भनेदेखि। त्यस कारणले यो अलिकति चाहिँ कस्तो भनेदेखि विधिको हिसाबले, पद्धतिको हिसाबले, प्रणालीको हिसाबले आफैले हस्ताक्षर गरेर घोषणा गरेको संविधानमाथि गम्भीर प्रकारको कुठाराघात हो र गम्भीर प्रकारको कुठाराघात प्रकट भएको हुँदाखेरि हामीले राजनीतिक र कानुनी दुवै क्षेत्रबाट यस प्रकारका प्रवृत्तिको प्रतिवाद गर्ने भनेका छौँ र त्यसलाई हामीले शाब्दिक रूपमा प्रतिगमन भनेका छौँ। अग्रगमन भनेको त कतिपय साथीहरूले भन्ने गर्नुहुन्छ, अग्रगमन भनेको त जुन बिन्दुमा हामी पुगिसकेका छौँ त्यो बिन्दुबाट अगाडि बढ्ने भने हो। संविधान भनेको जनताले लामो आन्दोलनबाट स्थापित गरेको राज्यको दस्तावेज हो। त्यो दस्तावेजको जगबाट त्यहाँ उल्लेख भएका मौलिक हकका कुराहरू, त्यहाँ उल्लेख भएका कतिपय प्रावधानहरू कार्यान्वयन गर्दै कमी कमजोरी छन् भनेदेखि व्यवहारको क्रममा त्यसलाई संशोधन गर्दै अगाडि बढ्ने कुरा होला नि त अग्रगमन भनेको त। त्यस कारण त्यसैलाई नामट पार्ने, त्यसैलाई बटारेर चाहिँ सिद्धाएर ध्वस्त पारेर कुनै नियम छैन, पद्धति छैन, आज जम्मै देशका पार्टीहरू फुट्दै छन्, सबै पार्टीहरूले चाहिँ विभाजन विघटनतिर लिएर जाने। त्यस कारणले के हो भनेदेखि यो गलत प्रकार नजिर चाहिँ प्रधानमन्त्रीले बसाल्दै हुनुहुन्छ। कहीँ न कहीँ नियन्त्रण गर्ने, कहीँ न कहीँ अलिकति सहमति कायम गर्नुहोस् भनेर प्रयत्न गर्नुपर्ने अभिभावकीय हिसाबले सम्माननीय राष्ट्रपति ज्यूले गर्नुपर्थ्यो। उहाँले पनि झन् राति 12 बजे प्रतिनिधि सभा भङ्ग गरेर अर्कै प्रकारको नजिर उहाँले बसालिदिनु भयो। त्यस कारणले यो चाहिँ देशको पक्षमा, लोकतन्त्रको पक्षमा, विधि प्रणालीको पक्षमा, हामीले चाहिँ कतिपय बनाएको कानुनी राज्यको पक्षमा यो प्रकारको गतिविधि संसारमा कहीँ पनि पर्दैन। त्यस कारणले हामीले प्रतिवाद गर्ने भनेका छौँ। प्रतिनिधि सभा विघटन भएपछि तपाईँहरूले शेरबहादुर देउवाको नाममा हामीले बहुमत जुटाइसकेका थियौँ, त्यसलाई राष्ट्रपतिज्यूले मान्नु भएन, त्यसकारण हामी सर्वोच्च अदालतमै हामीसँग बहुमत छ भनेर हामीले पुर्यायौँ भनेर तपाईँले बहुमत 146 जना सांसद त्यहाँ उपस्थित हुनुभएको छ तपाईँहरू र अर्को सरकार पक्ष तपाईँहरूको विपक्ष भनौँ न अहिलेका लागि अर्को झगडियाको तर्क के छ भने बहुदलीय व्यवस्थामा दल ठुलो कुरा हो, व्यक्ति वा सांसद त्यो ठुलो कुरा होइन, दलीय व्यवस्था हो यो।
तपाईहरुले त्यो दलीय व्यवस्था उल्लङ्घन गरेर निर्दलीय सरकारका लागि तपाईले प्रयास गर्नुभयो। बहुदलमा यो हुन सक्दैन। सर्वोच्च अदालतले त्यसरी निर्णय गर्यो भने पनि निर्दलीय व्यवस्थातर्फ अघि बढ्ने हो भन्ने खालको तर्क उनीहरूले अघि सारेका छन्। यसलाई कसरी प्रतिवाद गर्नुहुन्छ? यो चाहिँ संविधानले नै यसको प्रतिवाद गरेको छ। संविधान बनाउँदाखेरिका संविधानविदहरू र त्यति बेलाको चाहिँ कहीँ न कहीँ संविधान निर्माण गर्दा शब्द कमा प्रयोग हुँदाखेरिको कतिपय सहभागी भएको व्यक्तित्वलाई राम्रोसँग थाहा छ। म फेरि पनि नामै लिन चाहन्छु, सुभाष चन्द्र नेवाङलाई राम्रोसँग यो थाहा छ। संविधानको धारा 76 को उपधारा 5 भनेको प्रतिनिधि सभाभित्रको कुनै पनि सदस्यले बहुमत पुर्याउन सक्ने आधार प्रस्तुत गर्छ भने त्यस्तो अवस्थामा पनि प्रतिनिधि सभाले प्रधानमन्त्री चाहिँ जन्माउन सक्छ भन्ने कुराको धारा 76 को उपधारा 5 को व्यवस्था हो। त्यो धारा 1, धारा 2, धारा 3, धारा 4 पछि पनि युरोपद्वारा पनि प्रतिनिधि सभाले प्रधानमन्त्रीको जन्म अथवा त्यहाँ चाहिँ कहीँ न कहीँ दिन सक्छ भन्ने कुरा र प्रत्येक व्यक्ति स्वतन्त्र, त्यहाँ हुइप लाग्दैन। म तपाईँलाई प्रश्न पार्न चाहन्छु, धारा 5 भनेको हुइप नलाग्ने प्रत्येक चाहिँ सांसद स्वतन्त्र, प्रतिनिधि सभा सदस्य स्वतन्त्र रूपमा त्यहाँ रहन्छ र त्यो स्वतन्त्र रूपमा रहने व्यक्तिले आधार पेश गर्यो भने, सामान्य राष्ट्रपति कहाँ गएर आधार पेश गर्यो भनेदेखि त्यसका आधारमा पनि प्रधानमन्त्री चाहिँ चयन हुन सक्छ भन्ने कुराको व्यवस्था 5 मा गरिएको छ। त्यसो भएर त्यहाँ दल बदलको कुनै प्रसङ्गै छैन। दल अनुरूप गर्ने कुरा त पहिलो क्लज छ, दोस्रो क्लज छ, तेस्रो छ हैन। उहाँ तेस्रोबाट प्रधानमन्त्री भइ पनि सक्नुभयो, त्यो भनेको ठुलो दलको हैसियतले। त्यसपछि त स्वतः 4 हुँदै 4 भनेको चाहिँ विश्वासको मत लिने हैन, मत लिन नसके फेरि 5 भने हो नि त। त्यसकारणले त्यहाँ दलको कुरा चाहिँ गणित पुर्याउन नसकेको, गणितमा चाहिँ अल्पमतमा परेको अनि गरिएको चाहिँ कुतर्क भए केही पनि होइन। गणित पुर्याउन सक्छौँ भनेर चाहिँ त्यसका 5 जना पूर्व प्रधानमन्त्रीहरू र दलका नेताहरू लाइभमा जानुभएको होइन उहाँ। अनि त्यसपछि सम्माननीय राष्ट्रपतिज्यूले आधार चाहिँ पेश गर्न आएको छ भन्दै राति 12 बजे भङ्ग गर्न मिल्छ? अथवा दोहोरो शनाख्त गरेको पाइयो भन्ने जो तर्क गर्नुभएको छ, दोहोरो शनाख्त गरेको छ भन्ने उहाँलाई लाग्यो भने दोहोरो शनाखत जस्तो लाग्यो, तपाईँहरूले चाहिँ के अरे यो हस्ताक्षर चाहिँ क्लियर गर्नुहोस् भन्न सक्नु पर्थ्यो नि। त्यस कारणले हामी लाइभमै गएको थियौँ। त्यहाँ देशका प्रमुख पार्टीहरूका नेता, नेकपा एमालेको वरिष्ठ नेता माधव कुमार नेपाल, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल, त्यसपछि गएर जसपाको नेता उपेन्द्र यादव लगायतले आफ्नो लिस्ट लिएर आधार पेश गर्न त्यहाँ जानुभएको थियो। शेरबहादुर देउवालाई हामी समर्थन गर्छौँ, बहुमत जुटाउनु आधार यो भनेर। त्यसको चाहिँ ज्वलन्त प्रमाण अस्ति सर्वोच्च अदालतमा हामी लाइभमा गएर शनाख्त लाइन बसेर 6 घण्टा लाइन बसेर चाहिँ हामी बहुमत छौँ र चाहिँ प्रतिनिधि सभालाई गैर संवैधानिक प्रकारले चाहिँ विघटन गरियो, यस्तो प्रकार नजिर राज्यमा बसाल्नु हुँदैन भनेर हामी त्यहाँ गएर शनाख्त पनि गरेका छौँ। अनि त्यसपछि बहुमत चाहिँ थिएन भनेर कुतर्क गर्न मिल्छ? त्यही त, यो तपाईँहरू पनि यसका विषयमा चाहिँ अदालतको भर परिराख्नु भएको छ। अदालतमा त्यो विषय छ, अदालतले तपाईँहरूले भनेको अपेक्षा अनुसार फैसला गर्ला, यो तपाईँको अपेक्षा भयो। अब नगर्ला भन्ने पनि त रहन्छ नि त सधैँ। जस्तो सर्वोच्च अदालतले फैसला गरेन, प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटनको सिफारिसलाई सदर गर्यो, राष्ट्रपतिको विघटनलाई सदर गर्यो र निर्वाचन नै भनिएको टाइममा गर्नका लागि त्यस्तो खालको फैसला गर्यो भने त्यसपछि राजनैतिक प्रतिवाद गर्नुहुन्छ कि स्वीकार्नुहुन्छ अदालतको फैसला? यो निर्वाचन गर्नको निम्ति घोषणा गरिएको होइन। निर्वाचनको मिति तोकेर सार्वजनिक नहुँदासम्म यो प्रतिनिधि सभा भङ्ग गर्न स्वतः प्रधानमन्त्रीलाई अधिकार रहँदैन। प्रतिनिधि सभा भङ्ग भइसकेपछि चुनावको मिति तोकिसकेपछि स्वतः त्यो सरकार स्वतः काम चलाउ सरकार हुन्छ। यो संविधानको व्यवस्था हो। त्यो सरकार स्वतः काम चलाउ सरकार रूपमा सामान्य राष्ट्रपति ज्यूको तर्फबाट यो सरकार चुनावी सरकार काम चलाउ सरकार रूपमा भएको हुँदाखेरि भनेर चाहिँ पत्रै लेखेर दिने प्रचलन छ। संविधानको पनि त्यो व्यवस्था हो। कहीँ उल्लेख गरिएको छैन, काम चलाउ सरकार पनि कहीँ भनिएको छैन। अस्ति पनि तपाईँले बजेट सुन्नुभयो, बजेटप्रतिको चाहिँ टिप्पणी हामी अर्को ठाउँ गरौँला, राम्रो पक्ष के आएन भन्ने कुरा अर्को समीक्षाको विषय हो। तर फेरि पनि काम चलाउ सरकारले फुल फेजको बजेट ल्याएको छ, जबकि मङ्सिरमा कार्तिकमा र मङ्सिरको पहिलो हप्ता चुनाव घोषणा गरिएको छ, बजेट ल्याइएको छ चाहिँ अर्को सालसम्मको निम्ति। मिल्छ?
ल पूरक बजेट ल्याएको भएदेखि चाहिँ मिल्थ्यो। त्यस कारणले उहाँहरूले विधि पद्धति प्रणाली अनुरूप कहीँ कतै पनि अगाडि बढ्नु भएको छैन र हामी अदालतमा गएका हौँ। अब अदालतले गरेको निर्णयप्रति हामीले गरेको चाहिँ संविधानको व्यवस्था अनुरूप शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप तीनवटा निकाय व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई हामीले चाहिँ आफ्नो आफ्नो चाहिँ क्षेत्राधिकारको कहीँ न कहीँ भूमिका सुनिश्चित चाहिँ संविधानमा नै गरेका छौँ र न्यायपालिकाको स्वायत्तता छ। न्यायपालिकाले आफ्नो भूमिकामा रहेर कार्यपालिका नीति निर्देशक कार्यान्वयन गर्ने ठाउँमा हुन्छ भनेदेखि नीति र कानुन बनाउने व्यवस्थापिका हो। तर फेरि पनि त्यो बनिसकेको कानुनलाई संरक्षण र त्यसलाई जोगाउने र अगाडि बढाउने काम चाहिँ न्यायपालिकाले गर्छ। र अस्ति पनि न्यायपालिकाले चित्त नबुझ्दै पनि नेकपालाई विभाजन गर्थ्यो, जबकि रिट निवेदकले समेत पार्टीलाई फुटाऊ भन्ने निवेदन हाले होइन, नाम सचाउने कुरा हाले हो। निवेदकले नै नाम सचाइ पाऊँ भनेर रिट हाले हुन्छ। अदालतले फैसला चाहिँ पार्टी फुटाइदिन्छ। तर फेरि पनि हामीले त स्वीकार्यौँ। यहाँले सोधेको प्रश्नको उत्तर के हो भनेदेखि जवाब के हो भने चित्त त बुझाएको थिएन हामीलाई होइन। हामी बहुमत थियौँ, नेकपामा बहुमत थियौँ, सदनमा बहुमत थियौँ, त्यसपछि गएर स्थायी समितिमा बहुमत थियौँ, हाम्रो धेरै कमिटीहरूमा हाम्रो बहुमत थियो। तर फेरि पनि अदालतले निर्णय गरेपछि हामी मान्न बाध्य भइयो। हामी अलग अलग पार्टीमा रह्यौँ र अहिले पनि अब अदालतप्रति हाम्रो सम्मान छ। तर अदालतले न्याय गरोस्। संविधान भनेको कुनै व्यक्ति विशेषको चाहिँ निजी डायरी होइन। राज्यमा जनताले ठुलो दुःख कष्ट र समर्पण त्याग बलिदान गरेर प्राप्त गरेको राज्यको चाहिँ दस्तावेज हो। त्यो दस्तावेज साझा हो, सबैको त्यसमा अपनत्व र स्वामित्व छ। त्यसलाई कोही व्यक्ति विशेषलाई चित्त बुझेन भनेदेखि पदको दुरुपयोग गरेर चाहिँ त्यसलाई च्यात्ने, त्यसलाई चाहिँ भङ्ग गर्ने, त्यसलाई तिलाञ्जली दिने अथवा त्यसलाई चाहिँ अस्वीकृत गर्ने, त्यसलाई भाँडबैलो पार्ने प्रकारको चाहिँ अधिकार संविधानले ती व्यक्ति र व्यक्तित्वहरूलाई दिएको छैन। पदको जिम्मेवारी दिएको, तर प्रणालीलाई चाहिँ ध्वस्त पार्ने जिम्मेवारी दिएको छैन। त्यस कारणले हामी केमा विश्वस्त छौँ भने सर्वोच्च अदालतले कमसेकम चाहिँ संविधानको संरक्षण गर्ने, यो प्रणालीको रक्षा गर्ने र अरू भविष्यमा पनि कुनै पनि प्रधानमन्त्रीले आफूलाई चित्त बुझेन भनेदेखि रिसिटो भनेदेखि संसद भङ्ग गरेर नजिर नबसोस् भन्नको निम्ति हामी बहुमत सदस्यहरूले प्रधानमन्त्री दिने विकल्प छँदै थियो। हामीले शेरबहादुरलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गरिसकेका थियौँ, लेखेर पनि दिएका हौँ सम्माननीय राष्ट्रपति कहाँ गएर। हुँदाहुँदै पनि भन्ने धारा 76को 5 को विकल्प दिँदै पनि जो भङ्ग गर्यो यो गलत छ भनेर हामी न्यायालयमा गएका छौँ। आशावादी छौँ न्यायालयले संविधानलाई अपव्याख्या गरेकाहरूलाई अलिकति कहीँ न कहीँ सही ट्र्याकमा ल्याउनुको निम्ति भूमिका निर्वाह गर्नेछ। त्यही त तपाईँहरू कम्युनिस्टहरू खास गरी यो पार्टीलाई पनि आन्दोलन भन्नुहुन्छ, एजेन्डालाई पनि आन्दोलन भन्नुहुन्छ। अहिले पनि यसलाई आन्दोलन होला, यो जेसुकै भए पनि एउटा अग्रगमनको आन्दोलन होला तपाईँका लागि। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको कुरा प्रतिगमन भन्नुहुन्छ तपाईँ। यी यावत विशेषण यो कम्युनिस्ट आन्दोलन नेपालमा एकदम फलाउन हुर्काउनका लागि यो सब गरिएको पनि भन्नुहुन्छ। तर स्थिति के देखियो भने अहिले जित्यो भने कि काङ्ग्रेसले जित्ने भयो, जसलाई पनि तपाईँ अग्रगमनकारी शक्ति भन्नुहुन्न। अर्को केपी ओलीले जित्ने भयो, केपी ओलीको जुन पार्टी हो नेकपा एमाले कम्युनिस्ट पार्टी हो, तर त्यसलाई तपाईँ प्रतिगमनकारी भन्नुहुन्छ। तपाईँहरू चाहिँ यो आन्दोलनको परिदृश्यमा कहाँ हुनुहुन्छ, कहाँ हराउनुहुन्छ होला? अब यो चाहिँ कस्तो भनेदेखि यहाँले ठिकै प्रश्न उठाउनु भयो, जनताले यसको जवाब चाहिँ खोज्नुपर्छ। नेपाली काङ्ग्रेस र हाम्रो वैचारिक राजनीतिक हिसाबले अगाडि बढ्ने लक्ष्यमा फरक छ। फरक भएको हुँदाखेरि हामी एउटै पार्टी बनाएका छैनौँ। भविष्यमा के गर्छौँ भविष्यको कुरा हो। आज हामीले उहाँहरूको नीति, उहाँहरूको विचार, उहाँहरूको दृष्टिकोण, हाम्रो नीति, हाम्रो विचार, हाम्रो दृष्टिकोण फरक भएको हुँदाखेरि फरक ठाउँमा छौँ। तर फेरि पनि अर्को चाहिँ पाटो के हो भनेदेखि सिद्धान्त र कतिपय सोच्ने तरिकाहरू फरक हुँदै पनि यो संविधान बनाउन र यो प्रणालीलाई अगाडि ल्याउनको निम्ति नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति र राजतन्त्रको अन्त गरेर समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको यो प्रणालीमा जानको निम्ति काङ्ग्रेसको पनि सहभागिता रहेको छ। त्यसकारणले यति बेला यो संविधान बनाउने पक्षधरहरू एक ठाउँ आउनुपर्ने स्थिति छ र त्यसैलाई हामीले अग्रगमन भनेका हौँ। बन्नु त अगाडि छ, तर त्यसलाई हामीले अग्रगमन भनेका हौँ। मैले यहाँले भनेको प्रश्नमा किन आउँछु भनेदेखि मलाई व्यक्ति रूपमा सोध्नुहुन्छ भने हाम्रो चाहना अर्कै थियो। हाम्रो चाहना हामीले भनेका छौँ कि 25 वर्षमा समृद्ध मुलुक बनाउने, पहिलो यो 5 वर्ष कम्युनिस्ट पार्टीको नेतृत्वमा विकास समृद्धिको पूर्वाधार तयार पार्ने, अर्को 5 वर्षमा 10 वर्षमा
मध्यम स्तरको देश बनाउने र अर्को 10 वर्षमा चाहिँ संसारको समृद्ध हेर्न लायक चाहिँ मुलुक बनाउने भनेर हामीले घोषणापत्र वितरण गरायो होइन। त्यसको निम्ति अपिल गरेर जनताले दुईटै दिएको होइन। त्यसको निम्ति अपिल गरेर नेताको रूपमा नीतित्व भयो, विचार त्यो भयो। नेताको त भन्दा चाहिँ केपी ओलीजी नेता भनेर सबैले स्वीकार गरे होइन। अनि केपी ओलीजीलाई तपाईँले भनेको प्रश्नको जवाब म किन चाहिँ उहाँतिर फर्काउन चाहन्छु भनेदेखि कम्युनिस्ट पार्टीले म्यानेज त उहाँ अध्यक्ष बसित गर्नु पर्थ्यो होला नि। विमति त हुन्छ नि त कम्युनिस्ट पार्टीमा। विमतिका बावजुद पनि मुख्य अभिभावकले विभिन्न प्रकारका पार्टीभित्रका विपरीतहरू लिएर जान सक्नु पर्थ्यो कि पर्दैन थियो। अनि आफूले नेतृत्व गरेको पार्टी फुट, आफूले नेतृत्व गरेको दलमा विभाजन, आफूले नेतृत्व गरेको चाहिँ राज्यमा अल्पमत, जनताले दुईटै दिएका छन्। अनि अदालतले फैसला गरेर एक ठाउँ बनाइदियो कि एमालेमा पनि फुट्ट विभाजन खोइ मिलाएको। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीलाई मैले सम्मानजनक रूपमा भन्न चाहन्छु, उहाँले म्यानेज गर्न सक्नु भएन। उहाँलाई त चाहिँ ठुलो अवसर थियो राजनेता हुने। अहिले त आफ्नो पार्टी, आफ्नो दल सबैलाई इन्ट्याक्टमा लिएर संविधान कार्यान्वयन गरेर विपक्षीहरूलाई पनि खुसी बनाएर एक ठाउँमा ल्याएर यो कोरोना महामारीका विरुद्धमा वाइ कमाउन सक्नु पर्थ्यो नि। सबै विरोधमा छन् अहिले, केही उहाँको गुटका मान्छेहरू बाहेक सबै विरोधमा छन्। त्यही पनि यहाँले भन्नुभयो जस्तै तर्क गर्दै हिँड्नु भएको छ उहाँहरूले। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि कम्युनिस्ट पार्टीको सिद्धान्त र विचार भन्दा पनि फरक प्रकारको एउटा षड्यन्त्र, छलछाम र तिक्रमको बाटो उहाँले अपनाउनु भयो। अरूका पनि कमजोरी छन्, उहाँलाई अप्ठ्यारो पारे होलान् या मत राखे होलान् या विमति प्रकट गरे होलान्। उहाँको तर्क के छ भने काम गर्न दिएनन् भन्नेका कारण मैले यो बाटो हिँडेको भन्ने छ। काम गर्न कुन काम रोकिएको छ? सदनमा सरकारले ल्याएको कुन विधेयक फेल भयो? सदनमा सरकारले ल्याएको कुन नीति कार्यक्रम फेल भयो? सदनमा सरकारले ल्याएको कुन बजेट चाहिँ पारित भएन? कुन चाहिँ संसदीय समितिभित्रका कतिपय चाहिँ आएका विधेयकहरू कहाँ चाहिँ पास नभएर रोकिए? अनि प्रधानमन्त्रीले गरेको घोषणाको कार्यक्रम विकास र समृद्धि सुशासनको कार्यक्रमलाई पार्टीले कहाँ गएर रोक्यो? खालि पार्टीले भनेको के हो भनेदेखि चाहिँ सल्लाहले, समझदारीले, निर्णयअनुसार काम गरिदिए हुन्थ्यो। तपाईँ नै नेता हो, तपाईँ नै प्रधानमन्त्री हो, तर सल्लाहले संस्थागत गरौँ भन्ने कुरा नै राखे हो अरूले। तर त्यो पनि उहाँलाई पाच्य भएन। त्यस कारणले कमजोरी अरू काहीँ छन्, तर म्यानेज गर्न नसकेको चाहिँ उहाँले। त्यही त अब त्यो उनीहरूको कुरा, अरू पार्टीको कुरा। अब जस्तो माओवादी केन्द्रको कुरा गर्दाखेरि चाहिँ माओवादी केन्द्र चाहिँ अहिले कसरी सकिने भयो भन्ने मान्छेहरूलाई पिर्छ भने कहिले नेकपा एमालेको आडप्रतिर बस्ने, कहिले काङ्ग्रेसको आडतिर बस्ने, यस्तो कसैको पछाडि आड दिँदै माओवादी केन्द्र त आफ्नो मूल उद्देश्य, मूल बाटो, मूल चरित्र सबै सिद्ध्याउने भयो। अब यो चाहिँ कसले गरेको प्रचार हो माओवादी सिद्धिँदैछ भनेर? मैले यहाँले भन्नुभएको कुरालाई आज मेरो पनि एउटा मिडियाको साथीसित मैले कुरा गरेँ। कहाँ सिद्धिया छ माओवादी? माओवादीको मत तलमाथि भएको छ। माओवादीले कहिले ठुलो दलको रूपमा सदनमा प्रस्तुत भयो, कहिले अलिकति टुटफुट विभाजनले तेस्रो पार्टी भयो, अहिले पनि एकता गरिसकेपछि तेस्रो पार्टीमा छ। 77 जिल्लाका सबै वार्डमा माओवादी पार्टी उपस्थित छ। त्यसको कमिटी प्रणाली, त्यसको चाहिँ चुस्तता, त्यसको दुरुस्तता छैन। सच्याउनु पर्ने छ, सुधार गर्नुपर्ने छ, त्यो चाहिँ अर्को बाटो हो। तर माओवादी सिद्धियो भन्ने कुरा सही होइन। माओवादी अहिले पनि संविधानमा अनुमान कसैले गर्न सक्छन्? कोही पनि सिद्धिन सक्छ नि त अनुमानको हिसाबले त। बरु माओवादी इन्ट्याक्ट छ अहिले। तपाईँ हेर्नुहोस्, एमाले विभाजनको फुटको प्रक्रियामा छ। जनता समाजवादी पार्टी आफ्नै छ, विप्लव इन्ट्याक्ट छ। मूल चाहिँ होइन, म तपाईँलाई भन्न चाहन्छु ती साथीहरू हुनुहुन्छ, ती साथीहरू चाहिँ मूल माओवादीसँग विमति राखेर गएर केही पनि ठुलो महत्त्वपूर्ण काम गर्न सक्नुभएको छैन। उहाँहरू आफै चाहिँ राष्ट्रिय राजनीतिमा भूमिकाविहीन हुनुहुन्छ। फेरि पनि उहाँहरूलाई मेरो अनुरोध के छ भनेदेखि खालि चाहिँ अब रिस र आवेगमा आफूले गरेको धरातलतिर छोडेर अर्कै केही गर्छु भनेर हराउनुभन्दा हामी सबै एक ठाउँ हुँदा राम्रो हुन्छ। मैले सार्वजनिक रूपमा यहाँको कार्यक्रम मार्फत पनि म यो उहाँहरूसँग विनम्रतापूर्वक र दृढतापूर्वक अपिल गर्न चाहन्छु। धेरै कोसिस गर्नुभयो बाबुरामजीले, सम्भव भएन। धेरै कोसिस गरिरहनु भएको छ किरणजीले, सम्भव भएन। विप्लवजीले पनि धेरै कोसिस गरिरहनु भएको छ, सम्भव भएन। बरु सबै एक ठाउँ भएर माओवादी मात्रै होइन, अरू चाहिँ छरिएका कमसेकम अग्रगामी सोच र दृष्टिकोण भएका प्रगतिशील वामपन्थीहरू एक ठाउँ हुने गरी सोचियो भनेदेखि बरु मिलेर केही गर्न सकिन्छ। त्यस कारणले नयाँ सिराबाट नयाँ परिस्थितिको चाहिँ ध्रुवीकरण अगाडि बढ्दैछ। त्यसमा सोच्न सबैलाई म अनुरोध गर्न चाहन्छु। त्यसरी सोच्ने हो भनेदेखि फेरि पनि यो एजेन्डा, मुद्दा, मामिला, लिडरसिप सबै हिसाबले माओवादी सिद्धियो भन्ने निष्कर्षमा पुग्नु चाहिँ सान्दर्भिक छैन। अरू त अलि पर छन् अहिले पनि। अब संवादमा होलान् अर्कै कुरा भयो। अब एजेन्डा अरू के अरे सहकार्यका हिसाबले पनि अलिअलि परपरै छन्। अहिले अब तपाईँकै पार्टीका पूर्व नेता बाबुराम भट्टराई नेतृत्वको
जनता समाजवादी पार्टीको एउटा समूह चाहिँ तपाईँहरूसँग सहकार्य गरिरहेको छ यो आन्दोलनमा। अहिलेको यस्तो अवस्थामा बाबुराम भट्टराई फेरि माओवादी केन्द्रमै समाहित हुने वा एकीकरण हुने भनौँ न, बाबुराम भट्टराई नेतृत्व उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीको त्यो समूह र तपाईँहरू एकीकरण हुने सम्भावना कति छ? अब यो निकै नजिकबाट हामी छलफल पनि चलाएका छौँ। विभिन्न तहका भेटघाट कुराकानीहरू पनि भएका छन्। अब अहिले पछिल्लो परिस्थिति के हो भनेदेखि अब सम्माननीय प्रधानमन्त्री केपी ओलीजी वरिपरि समर्थन चाहिँ कमल थापाजीले गर्नुभएको छ, राजेन्द्र महतोजीले गर्नुभएको छ, त्यसको साथसाथै महन्त ठाकुरजीले गर्नुभएको छ। यस प्रकृतिको एक प्रकारको ध्रुवीकरण देखिन्छ। आखिर यही त हो नि। अब अर्कोतिर शेरबहादुर देउबाको नेतृत्वमा रहेको चाहिँ सिङ्गो नेपाली कङ्ग्रेस, प्रचण्डको नेतृत्वमा रहेको चाहिँ सिङ्गो नेकपा माओवादी केन्द्र, अनि त्यसको साथसाथै जनता समाजवादी भित्र बाबुराम भट्टराई र उपेन्द्र यादव अब समूह भनौँ, उहाँहरूको चाहिँ समूह, राष्ट्रिय जनमोर्चा लगायतको चाहिँ फेरि के हो भनेदेखि एउटा अलिकति चाहिँ यो आन्दोलन परिवर्तनमा बढी सक्रिय भएर सहभागी भएकाहरूको एउटा समूह छ। र त्यसमा तत्कालीन नेकपा एमाले भित्रको चाहिँ ठुलै हिस्सा, म ठुलै भन्न चाहन्छु, स्थायी समितिका 15 जनाले सामूहिक रूपमा अस्ति वक्तव्य दिनुभएको छ। त्यसको नेतृत्व माधवजीले गर्नुभएको छ। उहाँ पनि त्यसमा सहभागी हुनुहुन्छ। यसले के देखाउँछ भनेदेखि यसैबाट के कुरा प्रष्ट हुन्छ भनेदेखि यो पछिल्ला परिवर्तनमा को सहभागी थियो र कसले माया गरेका छ, को थिएन र चाहिँ कता ध्रुवीकरण भयो भन्ने कुरा यसरी प्रकट गरेको छ। त्यसकारण यहाँले भन्नुभएको कुरा एक पार्टी अर्को पार्टीमा प्रवेश गर्ने, त्यही नाममा त्यही शैलीमा प्रवेश गर्ने स्तरमा उहाँहरू हुनुहुन्छ जस्तो मलाई लाग्दैन, जो अहिले मोर्चामा हुनुहुन्छ। तर फेरि पनि हामीले भनेको संविधानको प्रस्तावनाको समाजवाद उन्मुख चाहिँ दिशातिर साँच्चै जाने हो भनेदेखि समाजवादी कार्यक्रम दृष्टिकोण र लक्ष्य बोक्नेहरूको बिचमा पार्टीको नाम पनि नयाँ, झन्डा पनि नयाँ, त्यसको साथसाथै कार्यक्रम पनि नयाँ बनाएर अगाडि बढ्ने हो भनेदेखि यहाँले भने जस्तै बाबुरामजीहरू, माधवजीहरू, प्रचण्डजीहरू, उपेन्द्रजीहरू, कतिपय चाहिँ लगायतका जस्तो मौनिक्रमजीहरू, उहाँहरूसित अलिकति संहिता सम्बन्धी कुरा थोरै डिफर छ, अरू धेरै कुरा मिलेको छ, लगायतको शक्तिहरूको एउटा चाहिँ धार बन्ने प्रबल सम्भावना छ। तपाईँले नामै लिनुभयो, बाबुरामजी पनि कहीँ न कहीँ यो प्रकारको खोजीमा हुनुहुन्छ र सक्रिय राजनीतिमै उहाँ हराउनु भएको छैन। अब जिगज्याग त भयो होला, तर फेरि पनि पछिल्ला मुद्दा एजेन्डा कतिपय कुरामा चाहिँ उहाँका टिप्पणीहरू, उहाँका भनाइहरू, उहाँको सक्रियता एजिटी कायमै छ। त्यसो भएर चाहिँ नयाँ त्यस्तो प्रकारको समाजवादी आन्दोलनको ध्रुवीकरण हुने हो भनेदेखि म तयार छु भन्नुभएको छ उहाँले। त्यसो भएर सम्भावना छ भोलि एकै ठाउँमा। पछिल्लो समय नेकपा एमाले र नेकपा माओवादी केन्द्र छुट्टिँदै गर्दा फागुन 23 पछि एउटा मान्छेहरू बिच एउटा हल्ला चलेको थियो। तपाईँहरू नेकपा एकीकृत नामक केही यस्तै, नेकपा समाजवादी नामक केही यस्तै नाम गरेको एउटा सङ्गठन, सामूहिक सङ्गठन बनाउँदै हुनुहुन्छ। त्यसका लागि माधव नेपालहरूसँग पनि तपाईँहरूको छलफल भइराखेको छ र यस्तै अरू शक्तिहरू बाबुराम यस्तै वैद्यहरूसँग पनि छलफल भइरहेको छ भन्ने कुरा थियो। त्यो त्यहीँ रोकियो वा त्यो अहिले पनि? त्यो छ, अहिले पनि छ, त्यो अहिले पनि। त्यति बेला थियो, अझ बढी अदालतले ड्याममा फैसला गरिदियो। हामीले नसोचेको अकल्पनीय फैसला अदालतले गरिदियो। जबकि रिट निवेदकले समेत रिट हाल्दाखेरि यो प्रकृतिको चाहिँ फैसला गरिदियोस् भनेर अपिल गरेको अवस्था थिएन। नाम नजुदोस्, नाम सच्चाइ पाऊँ भनेर गरेको अपिल थियो। उहाँ समेत, निवेदक समेत सरप्राइज हुने गरी सर्वोच्चले फैसला गरेपछि यहाँले भने जस्तै धेरै अगाडि बढिसकेको त्यो कोर्स अदालतको फैसलापछि हामीलाई कहीँ न कहीँ त्यसले डिस्टर्ब गर्यो। हामी पूर्ववत अवस्थामा फर्किन बाध्य भयौँ। एउटा कानुन मान्ने, प्रणाली मान्ने, अदालत मान्ने, अदालतको निर्णय मान्ने वैधानिक पार्टी भएको हुँदाखेरि मान्दिनौँ भनेर चाहिँ आलोचना गर्न त पाइयो, तर चाहिँ व्यवहारै मान्दैनौँ भन्न चाहिँ नैतिक भौतिक हिसाबले सम्भावना रहेन। त्यस कारणले अदालतको निर्णय हामीले मान्यौँ र त्यो अलिकति थोरै डिस्टर्ब चाहिँ भयो त्यहाँ। अब फेरि प्रकारान्तरले त्यसपछि पनि हामीलाई त्यही ठाउँमा लग्दैछ। यहाँले भने जस्तै एमाले भित्रको एउटा हिस्सा, यहाँले नाम लिएको चाहिँ मैले भनिसकेँ, उहाँहरूको एउटा हिस्साको बिचमा कहीँ न कहीँ चाहिँ छलफल कुराकानीहरू चलेको छ। हामी चाहिँ, मलाई जहाँसम्म लाग्छ, अब आजै यो दिनमा यसरी हुन्छौँ त भन्न सकिन्न। इतिहासको आवश्यकता र त्यहाँ पुग्छ, नेपालको राजनीति अब त्यहाँ पुग्छ। किनभने एउटाको अस्तित्व रक्षाको निम्ति अर्कोको चाहिँ सहयोगको आवश्यकता हुन्छ। संविधानको रक्षाको निम्ति पनि सबैको सामूहिक प्रयत्नको आवश्यकता हुन्छ। साँच्चीकै संविधानमा लेखिएका मौलिक हक र संविधानका कतिपय प्रणालीगत कुरालाई अगाडि बढाउने हो भने त्यस्तो प्रकारको शक्तिको आवश्यकता हुन्छ जसले संविधानका कार्यान्वयन गर्नुपर्ने मुद्दाहरू बोकेर हिँड्न सकुन्। त्यसको निम्ति फेरि चाहिँ राज्य शक्ति, राज्य सत्तामा नपुगिकन
त्यसको कहीँ न कहीँ प्रभाव नजमाइकन संविधानका मुद्दाहरूलाई कार्यान्वयन गर्न सकिँदैन। खालि विरोधको अर्थमा मात्रै रहन्छ। शक्ति प्राप्ति गर्नुको निम्ति त एकअर्का चाहिँ सहयोगको आवश्यकता हो। त्यसले पनि कहीँ न कहीँ यो नयाँ प्रकारको यहाँले भनेको ध्रुवीकरणमा राज्य पार्टीहरू पुग्छन्। म पनि व्यक्तिगत रूपमा आशावादी छु र अबको देशको कोर्स भनेको चाहिँ यही कोर्सतिर जाने नै नेपालको राजनीतिक आवश्यकता भन्ने कुरा म राख्न चाहन्छु। अब संवादको अन्त्यतिर जाउँ। एकीकरण अलि भेग कुरा पनि भयो। त्यसका लागि कति प्रयासहरू सफल असफल पनि हुन्छन्। अहिले तपाईँहरूको जुन गठबन्धन छ विपक्षी 5 पार्टीहरूको, 4 पार्टी एउटा समूह भनौँ वा 2टा समूह 3 पार्टी भनौँ, यिनीहरू चुनावसम्म नै यही समीकरणका साथ अघि बढ्न सक्ने सम्भावना कति देख्नुहुन्छ? अब सजिलै त दिँदैनन्, किनभने सजिलै देशी विदेशी कुनै विदेशी मित्र राष्ट्रलाई संस्थागत रूपमा मैले दोष दिन चाहन्न, जसले नेपालमा यो कम्युनिस्ट वामपन्थीहरूको जनमतलाई युवात्व रूपमा टुटफुट विभाजनको प्रक्रियामा लान चाहन्थे। उनीहरू चाहिँले करिब करिब युवात्व रूपमा सफलता प्राप्त गरेको जस्तो हामीले महसुस गरेका छौँ। कहीँ न कहीँ टुटफुट विभाजनतिर हामी पुगेपछि त उनीहरूको चाहना सफल रह्यो। तर फेरि पनि अरू पार्टीहरू पनि फुटाउने प्रयत्न यहाँ गरिँदैछ र नेपाललाई एकदम अन्तहीन एउटा अस्तित्वतातिर लिएर जाने गम्भीर प्रकारको प्रयत्न हुँदैछ र त्यसको निम्ति सम्भावना भएर सक्ने पात्रको खोजी हुँदैछ। मैले अहिले सम्माननीय प्रधानमन्त्रीको नाम लिए एउटा प्रसङ्गमा ती सबै कुरालाई इन्कार गरेर पद र प्रतिष्ठा ठुलो कुरो होइन, मदन भण्डारीले यसो भन्नुभएको थियो, पुष्पलालले यसो भन्नुभएको थियो, मेरो निम्ति प्रधानमन्त्री कुनै ठुलो कुरो होइन, म नेकपालाई इन्ट्याक्ट राख्छु भनेर एकपटक चाहिँ प्रधानमन्त्री बोलेको भएदेखि सम्भवतः उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो, नेकपा इन्ट्याक्ट रहन्थ्यो। तर कहीँ न कहीँ यताको षड्यन्त्र उता, उताको षड्यन्त्र उता, उताको षड्यन्त्र उता हुँदाखेरि परिस्थिति चाहिँ एउटा विकराल बन्यो। त्यस कारणले मैले यो कुरा किन उल्लेख गर्न खोजेको भनेदेखि अहिले नै हामी आजैदेखि चाहिँ चुनावी मोर्चा गर्छौँ भनेर भन्न सक्ने स्थिति त रहँदैन। हामी अहिले यो क्षणमा सामूहिक रूपमा अहिलेको चाहिँ प्रधानमन्त्रीले राष्ट्रपतिले लिएका कदमहरू सही छैनन् भनेर हामी एक ठाउँ बनेका छौँ। तर इतिहासको त्यो कालखण्डमा यदि यो प्रकरण सच्चिएन भनेदेखि चाहिँ आन्दोलनको रूप र एउटा खुड्किलोको रूपमा चुनावलाई पनि प्रयोग गर्नुपर्ने स्थिति रह्यो भने तपाईँले भनेको ठाउँमा पुग्छ, तपाईँले भन्नुभएको ठाउँमा पुग्छ र चाहिँ अग्रगमन र पश्चगमन अथवा अग्रगामी र प्रतिगमनकारी शक्तिको बिचको टकराव चाहिँ त्यहाँ गएर हुन्छ चुनावमा र त्यसले एउटा नयाँ ध्रुवीकरणतिर लिएर जान्छ। त्यो भनेको चाहिँ चुनावी मोर्चा पनि हुनसक्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद छ। यहाँले पनि मेरा केही भनाइहरू राख्न दिनुभएकोमा हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै संवाद र व्यक्तित्वहरूको साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।